रामेछाप जिल्लाको गोकुलगंगा गाउँपालिकामा 500 शय्याको गोकुलगंगा अस्पताल सञ्चालनमा आएको छ। गत माघ 5 गते सोमबार एक कार्यक्रमका बीच गाउँपालिकाका अध्यक्ष खड्गबहादुर सुनवारले अस्पतालको उद्घाटन गर्नु भएको हो। नेपाल सरकारले एक गाउँपालिका एक अस्पताल भन्ने जुन अवधारणा ल्यायो त्यही आधारमा हामीले तत्कालै बिल्डिङ बनाउने कामहरू चाहिँ चोइस नेपाल भन्ने संस्थासँग साझेदारी गर्ने गरेर हामीले काम गऱ्यौँ र अहिले हामीसँग अस्पताल बिल्डिङ तयार भएर पनि आज उद्घाटन गरियो। गोकुलगंगा गाउँपालिका र डोटेरा हिलिङ ह्यान्ड्स तथा चोइस नेपालको संयुक्त सहकारीमा करिब 4.5 करोड लागतमा अस्पताल निर्माण सम्पन्न भई सेवा सुचारू भएको हो। अस्पतालको उद्घाटन समारोहमा बोल्दै अध्यक्ष सुनवारले गोकुलगंगा गाउँपालिकामा अस्पताल सञ्चालन हुँदा आफू सबैभन्दा बढी खुसी भएको बताउनु भयो। नेपाल सरकारले एक स्थानीय तह एक अस्पतालको अवधारणा ल्याउने बित्तिकै आफूहरू लागि परेको भन्दै उहाँले अस्पताल सञ्चालन गर्न ठूलो चुनौतीको सामना गर्नु परेको बताउनु भयो। अरू स्थानीय तहमा भर्खरै अस्पतालको शिलान्यास भइरहँदा गोकुलगंगा गाउँपालिकामा भने अस्पताल उद्घाटन गर्न आफूहरू सफल भएको उहाँले बताउनु भयो। गत माघ 5 गते सोमबारदेखि नियमित रूपमा सेवा सञ्चालन गरेको गोकुलगंगा अस्पतालमा 2 जना डाक्टर, 2 जना हेल्थ असिस्टेन्ट, स्टाफ नर्स 4 जना, रेडियोग्राफर 1 जना, ल्याब टेक्निसियन 1 जना र फार्मेसिस्ट 1 जना रहेका छन्। यसमा सबै कक्षहरू प्राय छन्। 59 रुमहरू भएको प्राय सबै कक्षहरू कमर्सियलदेखि लिएर ल्याब एक्सरेदेखि सबै कक्षहरू छन्। सञ्चालन गर्नको लागि हामी अहिले कर्मचारीको पनि व्यवस्थापन गरेर तयार गर्दैछौँ। अस्पताल सञ्चालनमा आइसकै विगतमा सानातिना रोग लाग्दा पनि जिरी, मन्थली र काठमाडौँ धाउनुपर्ने बाध्यताबाट गोकुलगंगा गाउँपालिकावासीहरू मुक्त भएका छन्। अहिले हामीले गाउँपालिकाले विभिन्न सेक्टरहरूमा शिक्षा, स्वास्थ्य, हरेक कुराको सेक्टरमा काम गरिरहँदाखेरि आफ्नो गाउँपालिकाभित्रको जनतालाई सेवा सुविधा दिनुको निमित्त हामीले यो पहिलो स्थानीय सरकार भएको हुनाले हामीले पहिलो चरणमा यो काम गऱ्यौँ र सफल हुँदै जाँदैछौँ। यसलाई राम्रोसँगले म्यानेजमेन्ट गर्ने, म्यानेजमेन्टको पाटोलाई विशेष गरेर ध्यान दिने र यहाँ चाहिँ सेवा सुविधा राम्रो गुणस्तर दिनको लागि हामी एकदमै प्रयत्न गर्ने कोसिस गर्छौँ। कोरोना महामारीको विकराल स्थितिमा अस्पतालमा क्वारेन्टाइन बनाएर 300 भन्दा बढी नागरिकको उद्धार गरिराखिएको थियो। उद्घाटन कार्यक्रममा चोइस नेपालका निर्देशक प्रतीक शर्मा, गाउँपालिका उपाध्यक्ष राधिका श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत ओमप्रसाद सुवेदी लगायतको सहभागिता रहेको थियो।